हिमाचल टेलिभिजनको प्रस्तुति श्रेष्ठ संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रेष्ठसँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ साहित्यकार हास्य व्यङ्ग्यकार वासुदेव गुरागाई, पिँडालु पण्डितले चिनिनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ श्रेष्ठ संवाद कार्यक्रममा। हस् धन्यवाद। यहाँलाई सुरुमै सोध्न चाहे, पिँडालु पण्डित भनेर चिनिनुहुन्छ यहाँ त साहित्यिक फाँटमा, वासुदेव गुरागाई भन्दा पनि पिँडालु पण्डित भन्ने बित्तिकै यहाँको नाम अगाडि आउँछ, कसरी रह्यो नाम? यसो हो, यो पुरेतले निवारण गर्दा राखेको नाउँ होइन, म आफैले जुराएको नाउँ हो। म हास्य व्यङ्गमा पहिलादेखि नै अलिअलि कलम चलाउँथेँ। त्यसो गर्ने क्रममा मैले 62 सालसम्म वासुदेव गुरागाईकै नाउँबाट हास्य व्यङ्ग लेख्थेँ। मैले 59 सालमा एउटा नेता चिरञ्जीवी भयो भन्ने एउटा काव्य निकालेको थिएँ, वर्णानुक्रममा लेखिएको काव्य, त्यसमासम्म वासुदेव गुरागाई छ। अनि त्यो त्यसपछि 62 सालमा मैले एउटा थोते हाँसो भन्ने हास्य व्यङ्ग निबन्ध सङ्ग्रह निकालेँ, त्यतिखेर पनि वासुदेव गुरागाई नै छ। त्यसपछि यसो बुझ्दै जाँदाखेरि अब अलिकति यो नाउँलाई चाहिँ हास्य व्यङ्गको नाउँलाई चाहिँ अलिक कोक्याउने साहित्य भाव हुँदाखेरि कोक्याउने नै नाउँ राखौँ भन्ने हिसाबले मैले अहिले अनुप्रास पनि मिलाएर पिँडालु पण्डित भनेर मैले आफैले जोडाएको नाउँ हो र अहिले धेरैले त्यो पिँडालु पण्डितको नामले चिन्नुहुन्छ, खुसी छु त्यसको लागि। हिजो आज केमा व्यस्त हुनुहुन्छ? व्यस्त त यस्तै हो, दिन व्यस्त भन्ने कुरो सामान्यतया अब यहाँले साहित्यका कुरालाई सन्दर्भ गर्नुभएको, अब घरायसी कामहरू नि हुन्छ, साहित्यका कुराहरू नि हुन्छ, यताउति साहित्यिक भेटघाटका कुराहरू नि हुन्छ, साहित्यिक कार्यक्रमका कुराहरू नि हुन्छ। फुर्सदको बेलामा चाहिँ जतिखेर घरमा हुन्छु त्यतिखेर चाहिँ म सिर्जनामा यसो ल्यापटप चलाउँछु ओर्छु, अनि त्यसैमा कोरकार गर्ने गर्छु। केही हुन्छ कि नेपाली साहित्य उसरी बित्छ, थोरै भए पनि एउटा इँटा थपिन्छ भने पनि थपियो नि त भन्ने एउटा आफ्नो आत्मसन्तुष्टि पनि, त्यो सदाशयता पनि, त्यो हिसाबले म चाहिँ लागिराखेको छु अहिले। ठ्याक्कै भन्दा यो साहित्यमा अथवा हास्य व्यङ्ग्यमा यहाँ चाहिँ कहिलेबाट लाग्नुभयो? साहित्य चाहिँ यसो, मैले पहिलोचोटि मेरो कविता लेखेको चाहिँ मेरो प्रकाशन चाहिँ भएन, यो 28 सालतिर हो, म 14 वर्ष जतिको थिएँ। त्यतिखेर म 8 कक्षा पढ्नको लागि काठमाडौँ आएँ नुवाकोटबाट। आउने क्रममा चाहिँ अब घरमा चामलहरू सिद्धो, त्यतिखेर पाहाडबाटै चामलदेखि लिएर सबै कुरो बोकाएर ल्याउनु पर्थ्यो, गुन्द्रुकदेखि लिएर नुन मात्रै यहाँ किनिन्थ्यो, नजिकै हो, नजिक भए पनि 2 दिन लाग्थ्यो भरियाहरू हिँडेर आउँला, अहिलेको जस्तो बाटो थिएन। त्यस्तो अवस्थामा अब त्यहाँ छाक्नै पर्ने स्थिति आयो, चामल सहर सिद्धिएर खबर पठाएको आइरहेको थिएन, अनि मैले चाहिँ सवाई छन्दमा चाहिँ 5-6 वटा त्यही बेला कविता 14 वर्षको उमेरमा मैले लेखेँ, सवाई छन्दमा लय हालेर पढ्न हुने खालको, त्यस्तो अलिक दुःख दर्शाएर त्यो छैन, मलाई याद छैन, त्यो पनि छैन। अनि मैले लेखाएँ, दाजुलाई देखाएँ, ल पठाइदिएँ भन्नुभयो, अनि मैले पठाइदिएँ। त्यो पठाएर घर पुगेको भोलिपल्ट म कहाँ चामल आइपुग्यो कि, चिठी पठाएँ, चिठीकै रूपमा त्यो पठाइसकेपछि, अनि त्यसको बुझ्नुभयो, बुझ्नु भने किन नबुझ्नु, त्यो बुझिसकेपछि अनि त्यसको चाहिँ अलिक शक्ति कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ अनि मैले पहिचान गरेँ कि, पहिचान गरिसकेपछि अनि मलाई लेख्न मन लागिरह्यो, लाग्दाखेरि 29 सालमा मैले स्कुलमा चाहिँ एउटा काव्य प्रतिस्पर्धा भएको थियो, त्यतिखेर 15 वर्षको भनेर जाने मैले जाने नजाने एउटा कविता लेखेको थिएँ, सान्त्वना पुरस्कार पायो, 5-6 वटा कविता र एउटा डटपेन, कि सिसा कलम थियो दिए। अब मैले त्यो नेपाली युगबाट म कालधारासम्म जाँदाखेरि, पग्नजोरबाट कालधारासम्म जाँदाखेरि सबैलाई बाटोमा देखाउँदै हिँडेको थिएँ, खुसीले त्यसरी सुरुवात भएको हो। र व्यङ्ग्य चाहिँ मेरो पहिलादेखि नै व्यङ्ग्यमा कलम चलाउँथेँ म, व्यङ्ग्य अब यस्तो हो, व्यङ्ग्य पहिले व्यङ्ग्य कविता लेख्नुभयो, त्यो सबै छन्दको त व्यङ्ग्य जस्तो हो नि, व्यङ्ग्य जस्तो हो, मर्न आँटिसके छाक पर्ने हो भने त व्यङ्ग्य हो नि, त्यही त त्यसलाई अलिकति अर्कै भाषामा प्रयोग गरियो, त्यसले गर्दा त्यसको प्रभाव पुग्यो नि त्यसमा, त्यस्तो हो। घरमा दाइले आमा बुवाले बुझ्नुभयो, अनि 28 सालको कुरो त्यो भयो होइन, 28 सालदेखि यहाँ साहित्यमा प्रवेश गर्नुभयो, हाँसी व्यङ्ग्यमा प्रवेश गर्नु, अहिलेसम्म साहित्यका विभिन्न विधाहरूमध्ये हाँसे व्यङ्ग्य त यहाँको प्रमुख नै भयो, कुन कुन विधामा कलम चलाउनु भएको छ? यसो हो, मैले अब मैले सुरुको चर्चा गरेँ अघि, मेरो पहिलो प्रकाशित कृति चाहिँ कृति भन्दा नि कविता चाहिँ 44 सालमा जब म मुस्ताङमा कार्यरत थिएँ, त्यतिखेर मुस्ताङ सन्देश भन्ने पत्रिकामा एउटा स्वागत भन्ने कविता लेखेको थिएँ। म त्यतिखेर मुस्ताङको पनि सीमा प्रशासन शाखामा काम गर्थेँ, उपल्लो
लमानथाङ भन्ने ठाउँमा जबकि जोमसम जोमसम आउनला 3 दिन लाग्थ्यो जान 3 दिन लाग्थ्यो त्यस्तो ठाउँमा थिए मलाई कसैले चिन्दैन थिए अनि त्यो कविता लेखेर मैले सदरमुकाममा अपरमुक्ता अनि सदरमुकाममा आएको बेलामा त्यतिखेर 7 गते फागुन 7 गतेको कार्यक्रममा मैले सुनाए सदरमुकाममा सुनाएपछि त्यहाँका मान्छेले सबले सुने सुनिसकेपछि मलाई बाटोमा जल्ले भेटिन स्वागत छ स्वागत तपाईलाई जोमसममा स्वागत छ भनेर भने स्वागत कविता छ स्वागत कविता मेरो सुरु कविता त्यो हो त्यसपछि चाहिँ मैले कविता सुरुमा त मैले कृतिको रूपमा पहिला 53 सालमा कविता नै निकाले त्यसपछि हास्य व्यङ्गमा निकाले त्यो नेता चिरञ्जीवी भव भनेर निकालेको छु त्यसपछि हास्य व्यङ्ग निबन्ध नि छन् अर्को कविता सङ्ग्रह पनि छ समालोचनातिर समालोचनाको चाहिँ मैले कृति निकालेको छैन मैले 20-25 गरेको छु अनि त्यसपछि नियात्रा निबन्ध पनि मैले निकालेँ त्यसपछि गएर ऊ कथा सङ्ग्रहहरू छन् मेरो लौ कथा पनि छन् लामा कथा पनि छन् लामा कथा भन्दा मेरो लौ कथा बढी चर्चित छन् त्यसपछि बसन्त वृक्ष भनेर मैले एउटा अहिले यहाँ पनि मैले बोकेर आएको थिएँ यो कृति चाहिँ बसन्त वृक्ष हाइकु हो यो अहिले जुन सुशेली कुरा आउँछ आइरहेको छ त्यसको भन्दा अगाडि म यो लेख्थेँ योभन्दा मलाई सुशेली मन लाएर सुशेलीमा पनि म कलम चलाउँछु यस्तै छ मेरो अनि अलिकति धार्मिक हिसाबमा जाँदा सबै विधातिर हात हाल्नु भएको रहेछ कसरी सम्भव हुन्छ सम्भव हुन्छ किन नहुने हुन त साहित्यकै साहित्यकै विधाहरू हुन् अब लेख्दै जाँदाखेरि जस्तो मैले हाइकु लेखेँ पनि सुशेली लेखेँ पनि अरू कुनै कथाहरू लेखेँ पनि अलिक त्यसो चुर कुरो चाहिँ गएर बेङ्गेमै ठोकिन्छ होइन अलिकति छोचो साहित्यतिरै गएर टुङ्गिन्छ ठ्याक्कै मैले अझ जोड्न चाहिँ बेङ्गेमै चाहिँ किन प्रवेश गर्नुभयो अब कस्तो त्यो प्रभाव अलिकति त्यो सुरुको त्यो मलाई जुन प्रभाव पऱ्यो नि त्यो प्रभाव परेदेखि नै त्यो अलिक मजा लाग्यो अनि त्यसपछि हामीले यो हाम्रो उसको भैरवरियालका कृतिहरू पनि मैले फाटफुट पढ्थेँ त्यो त्यो पढ्दाखेरि मलाई त्यसको प्रभाव पनि निकै पर्यो अलिकति अब त्यो बानी जतातिर लाग्यो त्यही हुँदो रहेछ त्यो हिसाबले अहिलेसम्म पनि त्यसैमा चाहिँ बढी कसैबाट प्रेरणा भन्ने कृतिगत हिसाबमा चाहिँ त्यो हो त्यस्तो हो पढ्न त अरूको पनि पढेको छु अरू हास्य व्यङ्ग सायद तर सुरुको बेलाको त्यतिखेरको चर्चित भनेको त उनै थिए बढी यहाँले प्राथमिकता दिने भने जताडा भए पनि आखिरी बेङ्गेमै ठोक्यो बेङ्गेमै ठोकिन्छ जस्तो मेरो लघु कथाहरू पनि धेरै जसो अब मैले फोमन्तर भने यो शीर्षक यो एउटा कृति निकालेँ मैले 76 सालमा अब फोमन्तर शीर्षकले नै यसले बेङ्गे जनाउँछ र कथा पनि बेङ्गे नै छ अगाडि कभरले बेङ्गे कभरले पनि बेङ्गे जनाउँछ त्यस्तो खालको हो हजुर हजुर एउटा बेङ्गे सुनाऊ न त सुरुमै कवितामा कविता अब कवितामा त छैन अहिले मैले यसो यसो सुशेलीमा छ सुशेलीबाट म तपाईँलाई केही सुनाउँछु जस्तो हाइकु मैले पहिला मैले हाइकु लेखेँ हाइकु अहिले म हाइकु भन्छु होइन अनि सुशेली अलिकति भन्छु है दुईवटा मात्रै हाइकु भन्छु विकास बोल्छन् नगरका सडक धुलोको ध्वास हाइकु विकास बोल्छन् नगरका सडक धुलोको ध्वास त्यति तिनवटा लाइन त्यति लाइन 5-7-5 हो जबकि सुशेलीमा पनि त्यही नै हो म मन्त्री भने मेरो धेरै चर्चित यो सेन्ड्रिउ भन्छ हाइकुमा है म मन्त्री भने उठ शहीदहरू भतेर खान म मन्त्री भने उठ शहीदहरू भतेर खान अब यो चाहिँ यो स्टाइलले पढिन्छ अब यही संरचना हो 5-7-5 नै हो सुशेलीमा होइन तर यसमा चाहिँ हामी यो चाहिँ लयात्मक पहिलो र तेस्रो उसमा चाहिँ हरफमा चाहिँ अन्तिममा लय मिल्नुपर्छ र यो गेयात्मक छ र यो विधा चाहिँ अहिले आएर पछिल्लो समय मात्रै हामीले सुशेली भनेर नामकरण गऱ्यौँ र यो बढी चर्चामा आइरहेको छ होइन यो हाइकु नै हो भन्नेहरू पनि छन् तर होइन त्यो हाइकु होइन यो चाहिँ यो मृगले चाहिँ आफ्नो नाइटोमा भएको बिना चाहिँ नचिनेको जस्तो मात्रै अवस्था हो होइन यो हाम्रो चाहिँ निजी सम्पत्ति हो यो अब यो इतिहास कोट्याउँदाखेरि यी कुराहरू आउँछन् धेरै जस्तो अब हाइकु अब यो पनि मेरो बेङ्गेमै जान्छ सुशेली पनि गयो विदेश गयो विदेश खायो पियो उडायो फर्क्यो स्वदेश गयो विदेश खायो पियो उडायो फर्क्यो स्वदेश दही चोरेर नेता बने कृष्णजी ठोकी फोरेर दही चोरेर नेता बने कृष्णजी ठोकी फोरेर अब सामाजिक तिन पानेले भनेको रक्सीला तिन पाने भन्छ तिन पानेले समाज नै सखा प सोच खानेले
तीन पानेले तीन पानेले समाज नै सखा सोच खानेले यी चाहिँ अलिकति सामाजिक व्यङ्ग्यका भयो. अब राजनीतिक व्यङ्ग्यका बाल रोदन शक्तिशाली सूत्र यो सत्ता रोजन बाल रोदन शक्तिशाली सूत्र यो सत्ता रोजन. एउटा सानो भन्छु, शब्द जालो छ देश बोल्दा मात्र हो भित्र कालो छ. शब्द जालो छ शब्द जालो छ देश बोल्दा मात्र हो भित्र कालो छ. यो चाहिँ सुशेली हो, यो पनि व्यङ्ग्य नै हो. अहिले पछिल्लो अवस्थामा आएर यो सुशेली मन पर्नु कुन कुनै कारण होला? कारण मैले यही नै अघि निवेदन गरेँ, यो गेयात्मक छ एक हिसाबले. अनि म चाहिँ अब हाइकु लेखिरहेको मान्छे, हाई त्यो पनि भयो. हाइकु लेखिरहेको मान्छेलाई सुशेली लेख्नको लागि अलिकति शैलीमा मात्रै फरक हो, शैलीमा मात्रै फरक हो. यो अब गाउँदा ओर्दा जसरी अब यो हामीले कार्यक्रमहरू गर्दा ओर्दा साथीहरूले ताली बजाएर त्यसलाई सङ्गीत दिन्छन्, यो सङ्गीत दिएर गाउन सकिन्छ. र यो पूर्वका मान्छेले गाउँदाखेरि एउटा भाकामा गाउन सक्छन्, मध्य पश्चिम मध्यका यो अहिलेको हाम्रो बागमती प्रदेश भनौँ, यो एरियाका पहिलाको मध्यमाञ्चल भनौँ, यो एरियाले गाउँदाखेरि एउटा भाकामा गाउन सक्छ, पश्चिमतिर गयो भने अर्को भाकामा त्यही गाउँछन्. र मलाई चाहिँ यो मध्य पनि आज धेरैलाई मैले गाएर सुनाउनु लागेको थियो, लुम्बिनी प्रदेश एरियाको पश्चिमतिरको तिनीहरूले गाउँदाखेरि अझ बढी मिठास आउँदो रहेछ. यसमा मैले गाउन लगाएर हेरेको छु. मैले धेरै भाकाहरू सुशेलीमा छन्, सुन्दा पनि मिठास, नाच्न पनि मिल्ने होइन. तर पछिल्लो समय अब फेरि यो हाइकु जस्तै जस्तो हाइकु प्राकृतिक बिम्बमा प्रयोग गरेर लेख्नुपर्छ भन्छ. होइन, हाइकु लेख्नेहरू लिएर सुशेली लेख्नेहरूको अहिले विवाद पनि चलिरहेको छ, के भन्नुहुन्छ? त्यसलाई विवाद भन्नु भएन, त्यसलाई छलफल परामर्श हो. बाँधै बाँधै जाते तत्त्वबोध भन्छन् होइन, छलफल हुँदै गए त्यसको निष्कर्ष निस्किन्छ. अब नचिनुन्जेल नथा पाउन्जेल त्यो मान्छे को हुन्छ सडकमा, त्यसलाई भेटिसकेपछि अनि कुराकानी हुँदै गएपछि आफ्नो हुन्छ कि, त्यो हिसाबले हेर्नुपर्छ यसलाई जस्तो लाग्छ मलाई. बुझ्नुपर्छ, विवाद गरेर फाइदा छ, विवादले फाइदा. अब जुन विधा आए पनि साहित्यलाई नै, साहित्यकै विकास गर्नलाई त हो. यहाँ त दुप्चेश्वर साहित्य समाजको अध्यक्ष पनि हुनुहुन्छ. हो, एउटा कहिले स्थापना भएको यो संस्था? यो 2077 सालमा स्थापना भएको हो. जब म नेपाल सरकारको निजामती सेवाबाट अवकाश प्राप्त गरेँ, सेवानिवृत्त गरेँ, त्यो भइसकेपछि आफू जन्मेको माटोको लागि केही गरौँ त भने अब जागिर अवधिमा आफ्नो व्यक्तिगत हिसाबमा अथवा सरकारी कामको सिलसिलामा मैले करिब करिब 70 बढी जिल्लाहरू घुमेको छु. त्यहाँका तीर्थस्थलहरू भेटेसम्म मैले हेरेको, अवलोकन गरेको छु. प्रचार प्रसारले त्यहाँ मान्छे कतिको पुगेका छन्, त्यो पर्यटन गतिविधि आन्तरिक पर्यटन कतिको चहल पहल छ भन्ने कुराहरू मैले अलिअलि बुझेँ. त्यो बुझिसकेपछि हाम्रो क्षेत्रमा पनि दुप्चेश्वर महादेव त्यो प्राचीन कालदेखिका देवता हुन्, ठुलो मेला लाग्थ्यो. अहिले दुर्गम थियो, जान आउन गाह्रो थियो, मान्छेलाई काठमाडौँबाटै जानको लागि 2 लाग्थ्यो, आउन 2 लाग्थ्यो. तैपनि मान्छेको निकै भिड हुन्थ्यो यो वर्षको एकचोटि यो मङ्सिर महिनाको धान्य पूर्णिमामा. अनि यसलाई किन नगर्ने त भन्ने हिसाबले हामी लाग्यौँ. र अहिले पछि अब गाडी जाने गर्ने भएपछि हामी काठमाडौँबाट हामी बिहान गएर बेलुका त्यहाँ फर्किन सक्छौँ. त्यो हिसाबले अनि त्यसलाई किन नगर्ने भन्ने हिसाबले मैले एउटा दुप्चेश्वर साहित्य समाज मात्रै नभनेर दुप्चेश्वर साहित्य र पर्यटनको साझा अभियान भनेर मूल नारा राखेको छु. त्यो मूल नारालाई तय गरेर केही हाम्रा विशिष्ट सदस्य छन्, केही आजीवन सदस्यहरू छन्, ती राखेर हामीले एउटा संस्था दर्ता गऱ्यौँ. 2 भयो संस्था दर्ता भएको. र त्यो बिचमा चाहिँ हामीले एउटा यो दुप्चेश्वरलाई चिनाउने हिसाबले यो शिखर सौगात भन्ने एउटा किताब, यो करिब 400-396 पृष्ठको किताब छ. त्यहाँको भूगोल, त्यहाँको जनसङ्ख्या, त्यहाँको निर्वाचित प्रतिनिधिहरू, त्यहाँको त्यो देवस्थलको चाहिँ ऊहरू, नदी नालाहरू के छन् ती सबैलाई चिनारी गर्ने हिसाबले पहिलो अङ्क चाहिँ हामीले दुप्चेश्वर विशेषाङ्क भनेर निकाल्यौँ. अब यसले धेरै राम्रै ऊ छाप छोडिराखेको छ. त्यसरी हामी अघि बढेर त्यो आफ्नो माटोको लागि गर्न खोजेको प्रयास. खासै अहिलेसम्म 2 वर्ष मात्रै भयो. के काम गरे, कार्यक्रमहरू अरू? अब अहिले हामीले पहिलो गरेको भनेको यो यही कामलाई हामीलाई 8-10 पुरा लाग्यो यसमा खट्नको लागि, अब छाप्नको लागि गाह्रो भयो. अब अहिले चाहिँ हामी नयाँ कार्यक्रमहरू केही गरेका छौँ. ठाउँ ठाउँमा यस्तै कार्यक्रमहरू हुँदाखेरि हामी दुप्चेश्वरको प्रचार प्रसार गर्ने कुरा गर्छौँ. कहिलेकाहीँ त्यहीँ देवस्थलमै पनि अरू कार्यक्रमहरू हुन्छ, त्यस्ता कार्यक्रममा हामी सम्मिलित हुन्छौँ. अरू साथीहरूलाई जानको लागि आग्रह गर्छौँ. अब चाहिँ मलाई चाहिँ 8-10-15-20 बढी साहित्यकार नियात्रा लेख्ने अथवा केही साहित्यिक गतिविधिमा संलग्न भएका मान्छेलाई लिएर गएर एक रात त्यहाँ राखेर दुप्चेश्वरको विषयमा समग्र अध्ययन गराएर पढाएर अनि उहाँहरूको आफ्नै आँखाले देखिसकेपछि उहाँहरूले के देख्नुहुन्छ त्यसलाई त्यस्तो लेख्न लगाएर अनि एउटा यात्रा विशेषाङ्क भनेर निकाल्ने चाहिँ यो सोचमा छु. अब सम्भवतः त्यो सोच 1 जतिमा पुरा हुन्छ होला भन्ने मेरो सोचाइ छ.
यहाँको संस्थाको उन्नति र प्रगति हुँदै जाओस् धन्यवाद सबैतिर विश्वभरि फैलियोस् शुभकामना दिन चाहे यहाँलाई धन्यवाद यहाँलाई यहाँको साहित्यिक कृतिहरू अघि नै भन्नुभयो कतिवटा भन्नुभयो मसँग अहिले 14 साहित्यिक कृतिहरू छ धार्मिक परिचयात्मक समेत गर्दाखेरि भजन समेत गर्दाखेरि मैले अब दुपचेश्वरकै विषयमा लेखेको छु यो भजन भजन पनि हो बाबा दुपचेश्वर भनेर यो के गाउन भजन गाउन मिल्छ यसमा एकदम मिल्छ गाइदम अब गाउन चाहिँ त्यस्तो उ छैन है जस्तो म त चरी पिँजडाको बाबा दुपचेश्वर भन्ने पनि थियो मैले त्यसलाई नगर अर्को भने म त चरी पिँजडाको प्रभु के गर्छु र शरण पर्छु घरि घरि अरू के सक्छु र आशिष दिने हजुरै हो शिर थाप्छु म त कर्म गर्ने बानी पाऊँ माया र विवेक म त चरी पिँजडाको प्रभु के गर्छु र शरण पर्छु घरि घरि अरू के सक्छु र म त चरी पिँजडाको भुर्र उड्न सक्छु यहीँ बस्छ पिँजडा यो कर्म छोड्न सक्छु रित्तै हात आए प्रभु लान्न केही साथ बाँचुन्जेल रम्न पाऊँ हजुरकै साथ म त चरी पिँजडाको प्रभु के गर्छु र शरण पर्छु घरि घरि अरू के सक्छु र पिँजडा नै भाग्य मेरो आशीर्वाद पाऊँ सत्य निष्ठा धर्म बनोस् हित गान गाउँ सृष्टि बचाउने सधैँ सोच पलाओस् सुमार्गमा मात्र लाग्ने बुद्धि पलाओस् म त चरी पिँजडाको प्रभु के गर्छु र शरण पर्छु घरि घरि अरू के सक्छु म त चरी पिँजडाको यति नै हो यो त सङ्गीत राखेर पनि गाउन मिल्दैछ यसमा भएका दुई चार भजनहरू चाहिँ रेडियो नेपालमा पनि सङ्गीतबद्ध भएका छन् सार्वजनिक भइसकेका छन् सार्वजनिक हुने क्रममा रहेछ सङ्गीत राखेर गाउन मिल्ने अब कुनै कृति निकाल्दै हुनुहुन्छ कि नयाँ ए नयाँ कृति चाहिँ अहिले यो बुढ्यौली लागेपछि यो सबैले ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति हे भावले हेरेको देखेपछि अनि अब युवा पुस्ताले चाहिँ हामी त बुढै हुनु पर्दैन कि भन्ने खालको सोच्न थालेपछि सरकारी सञ्चार माध्यमहरूले समेत कोरोनाको समयमा यतिजना मान्छे मऱ्यो तर यति चाहिँ त 50 माथिका हुन् भनेर त्यो यी त बुढा हुन् जानै पर्ने गए भने जस्तो यस्ता भाषाहरू प्रयोग गरेको देखेपछि अनि अलिकति मन चित्त अलिक खुम्च्यो खुम्चिसकेपछि ए भनेर अनि मैले यसलाई चाहिँ एउटा त अब बुढो भइस् भन्ने बुढेउली साहित्य म बुढेउली साहित्य समाज हेटौँडाको म आजीवन सदस्य पनि छु उनीहरूसँग पनि मैले परामर्श गरेँ र म अहिले एउटा त अब बुढो भएछ भने शीर्षकमै एउटा लघु खण्ड काव्य मेरो तयार छ त्यसरी व्यङ्ग्य होला त्यो व्यङ्ग नै हो यथार्थ परक कुरा हो तर व्यङ्ग्यात्मक शैलीमा छन् त्यसो भएर त्यो सायद म पिणालु पण्डितकै नाउँबाट निकाल्छु होइन त्यसमा चाहिँ काव्य उठान भनेर एउटा कविता हुन्छ लामा कविता त्यसपछि 19 लामा कविता काव्य प्रवाह हुन्छ त्यसपछि काव्य बैठान भनेर एउटा हुन्छ गरेर 21 कविताहरू रहन्छन् त्यसमा करिब 150 पेजको त्यो किताब हुन्छ त्यसको तयारी हुनुहुन्छ त्यसको तयारीमा छु मैले करिब करिब सिद्धाइसकेको छु अब त्यसको चाहिँ आर्थिक स्रोत जुटाउने क्रममा चाहिँ केही साथी भाइहरूको सहयोग लिएर छाप्न खोजिरहेको छु मैले यसलाई व्यक्तिगत रूपमा मात्रै नछापेर 2-4 सहयोगमा गरेपछि उनीहरूको पनि यसमा अपनत्व रहन्छ र अनि यो पुस्तक बिक्री वितरणको व्यवस्थापन पनि सहिलो हुन्छ भन्ने हिसाबले म त्यहाँतिर लागेको छु केही साथीहरूबाट वचन पनि मैले पाइसकेको छु सम्भवतः यो साउनसम्ममा निस्किन्छ होला भन्ने छ र मेरो आफ्नै यो कवि उसहरू के भन्छ हास्य व्यङ्गका कृतिहरू पनि जस्तो मैले अघि थोते हाँसोसम्मको चर्चा गरेँ मैले 70 एउटा बाजेको सेकुवा भन्ने हास्य व्यङ्ग निबन्ध सङ्ग्रह निकालेको थिएँ त्यो पिणालु पण्डितकै नाउँबाट निस्केको छ त्योभन्दा पछि पनि पत्र पत्रिकामा विभिन्न पत्र पत्रिकामा छापिएका मसँग 3 जति हास्य व्यङ्गहरू छन् निबन्धहरू छन् अब तिनलाई चाहिँ अब 2 किताब त्यसको हुन्छ तिनीहरू पनि छाप्ने क्रममा छन् अरू पनि केही चिजहरू छन् अब हेरौँ त कति सम्भव हुन्छ समयले कति साथ दिन्छ कति लेखेको छ अनि यहाँलाई कसैले साहित्यमा नलाग भने बस्न सक्नुहुन्छ नलागे त्यो कसैले भन्ला जस्तो लाग्दैन होइन कसैले किनभने यस्ता बुढाहरू चाहिँ त
कहिलेकाहीँ अब घरका मान्छेको आँखा छलेर अब घर त हुन त घरमा हामी दुईजना बुढाबुढी मात्रै छौँ अहिले होइन छोरा छोरीहरू बाहिर छन् त्यसले गर्दाखेरि अनि त्यो राति नै पनि उसको आँखा छलेर पनि मैले अर्को कोठामा गएर म ल्यापटप चलाएर म काम गरिरहेको नै हुन्छु दुई तिन घन्टा कहिलेकाहीँ राति उठेर नि काम गर्छु तर आफ्नो स्वास्थ्यलाई ख्याल राखेर गर्छु त्यसै जथाभावी चाहिँ गर्दिनँ मैले त्यस्तो साहित्यले व्यक्तिलाई समाजलाई र देशलाई के दिनुपर्छ जस्तो लाग्छ यसो हो साहित्यकारले दिने भन्दा पनि अब समाजमा भएका कुराहरू सकारात्मक कुराहरू के छन् नकारात्मक कुराहरू के छन् कुन कुरो गर्दा समाजलाई राम्रो हुन्छ समाज अगाडि बढ्छ राष्ट्र अगाडि बढ्छ परिवार अगाडि बढ्छ त्यस्ता कुराहरूलाई देखाइदिने हो अब विसङ्गतिका कुराहरू देखिँदाखेरि पनि ओहो यो विसङ्गति यो गर्न नहुने कुरो मान्छेले भनेर बुझ्छन् जस्तो व्यङ्ग्यकै कुरा हामी व्यङ्ग्य गर्ने भनेर हामी व्यक्ति विशेषलाई कसैलाई गाली गरेर लेख्दैनौँ प्रायः म त्यसरी लेख्दै लेख्दैन यस्तो हो अब नेतालाई झटाएर व्यक्तिगत नहानिकन प्रवृत्तिगत कुरा जस्तो पद ठुलै छ पद ठुलै छ झ्यालबाट ढोकाबाट किन हो झ्याल खुलै छ भने त्यो त कोही व्यक्तिलाई भनेखेरि नि ठुलो पदको यहाँ मलमलाइ हुन्छ होइन मलमलाइ हुँदाखेरि मान्छे सोझो ढोकाबाट आएर पाउँदैन त्यो तिमी झ्यालबाट आऊ न अनि त्यसपछि पाउँछौ भनेको त्यहाँ मलमलाइ हुन्छ आदि इत्यादि यस्ता कुराहरू अथवा ठुला पदका मान्छेहरू कुनै निकृष्ट काममा लागेर छन् भने तिमी किन ढोकाबाट आएर गलत काम गर्यौ झ्यालबाट आऊ न कसैले थाहा पाउँदैन भन्ने यस्ता सन्देशहरू त्यो अब सबै सर्जकले व्याख्या गरेर त होइन हो यस्ता सन्देशहरू उनीहरूमा जान्छ र यो गर्न नहुने काम रहेछ भनेर गर्छन् कि त्यस्ता कुराहरूले समाजलाई केही न केही सद्मार्ग दिन्छ तर उनीहरूले त्यो कुरो बुझ्नुपर्छ बुझ्दिएनन् सुन्दिएनन् पढ्दैनन् भने त्यसको अर्थ चाहिँ छैन तर कुनै न कुनै बेला त्यसको काम चाहिँ लाग्छ अचेल साहित्यको फाँटमा अत्यधिक कलम चलाउने व्यक्ति पनि छ होइन गुणात्मक भन्दा सङ्ख्यात्मक बढी देखिरहेको छ यसो हो म त्यसलाई सकारात्मक रूपमा लिन्छु त्यो कलम चलाउनुपर्छ चलेको छ र सबै सबै बुझेँ नकारात्मकमा त्यसलाई भने त्यसबाट कति क्रिम लिने भन्ने कुरो तपाईँले चारवटा भैँसी दुनुभयो भने एउटा एउटाकोबाट यति एक माना घिउ लाग्न सक्छ अर्कोकोबाट आधा माना लाग्ला अर्को पनि नलाग्न नि सक्छ त्यो हो नि त सबैबाट केही न केही त आउँछ त्यो कुरो समाजले लिन सक्नुपर्छ र अर्को कुरो धेरै कृतिहरू निस्केका छन् पढेका छैनन् कसैले नपढिकन अनि गुणात्मक कुरो गरेर हुँदैन जस्तो मैले कोही साथीहरूलाई ल मेरो किताबले पढ त भनेर दिए हुन्छु उनीहरूले मागेका हुन्छन् त्यो छ महिनासम्म पछि सोद्धाखेरि पढ्यो पढ्नै भ्या छैन भने अब त्यसले के गुणात्मक कुरा गरेर हुन्छ जब पढ्दै पढ्दैन भने गुणात्मक कुरो एउटा कुरो अरू कुरो तपाईँले गरेका रचनाहरू मैले गरेका रचना मेरो तपाईँ कहाँ नपुगेको हुन्छ तपाईँको म कहाँ नआएको हुनसक्छ त्यो समग्रमा आक्षेप लगाउने हिसाबले कुरा गरेर हुँदैन आएका सृजनाहरूलाई त्यसलाई कसरी खार्दै अगाडि बढ्ने भने त कोही पनि खारिएर यो सेतो जुङ्गा भएर त कोही मान्छे जन्मिए हुँदैन नि त बिना जुङ्गाको जन्मिन्छ जुङ्गा अलिअलि आउँदै गर्छ कालो हुँदै गएर फेरि पाएको हुने हो नि त साहित्य पनि त्यस्तै हो त्यो त्यसैले मान्छेलाई त्यो नेगेटिभ हिसाबले मतलब नकारात्मक हिसाबले उनीहरूलाई दिने त्यस्तै अलिकति दनक दिने हिसाबले त्यसरी कुरा गर्नु भने कतिपय साहित्यकारहरूलाई अरूलाई पनि भन्छु ठुलै साहित्यकारहरूलाई यस्तो आएन यस्तो पो हुनुभयो मा यो त ठ्याक्कै यस्तै भनेर त काहीँ पनि छैन नि साहित्य त फेरि यस्तो हो यहाँको लेखाइ अर्कै हुन्छ हो मेरो अर्कै हुन्छ अर्कोको आफ्नो भाव हुन्छ नि प्रस्तुति फरक हुन्छ सबैले एउटै खालको लेख्ने भने त त्यो
प्लास्टिकको बाल्टिन बनाएको भयो कि डाई बनायो त्यसमा सल्ल प्लास्टिक बिजे उहाँहरू हाल्यो चाल खाएको अब्जा त्यो हुन्छ त्यो होइन विविधता हुनुपर्छ त्यो विविधताभित्रबाट आफूले कति कुरो लिने भन्ने कुरो चाहिँ रजा हाँसले दुध र पानी छुट्याउँछ भन्छ नि त्यसै छुट्याएर लिन सक्ने हो नराम्रो पछि बढेर छ भने मिल्काइदियो भने त्यसलाई वास्ता नगरिदियो भने किन चाहिँ कति साहित्यकार त अलिकति होडबाजी पनि छन् त अगाडि जाने अब ऊ चाहिँ अगाडि गयो भन्ने उसको खुट्टा तान्ने प्रवृत्ति होइन आफ्नो प्रचारमा छ त्यस्तो अनि साहित्य संस्था पनि त्यस्तै कुनै साहित्य संस्था खुल्छन् अनि एक वर्ष दुई वर्ष पनि नतरिकन हराएर गएको पनि छ धर्ता पनि भएको छैन हो त्यो हुनसक्छ अनि पुरस्कारको लागि पनि त छाडा मछाड गर्ने हो त्यो कुरो यहाँले सोध्नुहुन्छ भन्ने मलाई लागेको थियो यो पुरस्कारको जहाँ पनि कुरो आउँछ यसो हो त्यो चासो राख्नेको लागि त्यो चर्चाको विषय होला होइन जो चासो राख्छ मैले अघि भने म आत्मसन्तुष्टिको लागि पनि लेख्छु भने नि मैले जब म आत्मसन्तुष्टिको लागि लेख्छु भने चाहिँ म पुरस्कारको आशा राख्दिनँ आशा राख्ने भयो आफै आफू आउनुपर्छ आउनुपर्छ भन्छु होइन हो यहाँले भने जस्तो पहिला एकजनाको दोसल्ला ओढ्ने कार्यक्रम जसले पनि दोस्रो आफ्नै खर्च गरायो एउटा संस्थाबाट आफूले दोस्रोलाई भन्ने त्यो अहिले हरायो हराउँदै गयो अब पुरस्कारहरू आएको छ पुरस्कार थापना गऱ्यो हजुरले थापना गरेको उसमा चाहिँ मैले यहाँलाई दियो अनि अलिक एक दुईपल्ट घुमाएर लिएर आएर मलाई त्यहाँ त्यो संस्थाबाट दियो त्यस्ता पनि सुनिन्छ नि त्यसरी हुँदैन त्यो हुँदैन त्यो त्यो दिगोपन पनि हुँदैन र एउटा जस्तो संस्थागत हिसाबले त्यस्तो पुरस्कारहरूको व्यवस्था गरेर चलाएको पनि देखिँदैन व्यक्तिगत प्रयासमा गरेका कामहरू हुन्छन् व्यक्तिगत प्रयासमा गर्दाखेरि दिगो नहुने जस्तो संस्थाकै कुरा गरौँ दुई वर्षपछि जस्तो मैले इनिसिएसन लिएर दुब्जेश्वर साहित्य समाज भनेर गठन गरेँ भोलि म जत्तिकै त्यसमा लागिपर्ने मान्छे भएन भने त्यो संस्था निष्क्रिय भएर जान सक्छ नि त्यो स्वाभाविक पनि हो यहाँको नजरमा साहित्यमा लागेर जीविकोपार्जन गर्न कतिको सहज छ जस्तो लाग्छ त्यो चाहिँ गाह्रो छ यसैलाई व्यवसाय बनाउँदा गाह्रो छ अरू व्यवसायमा लाएर यसलाई चाहिँ अलिकति मैले अलिक भने आत्मसन्तुष्टि कुरो गरेँ त्यसको लागि फुर्सदको समय सदुपयोग गर्ने जसरी फुर्सदको समयमा तास खेल्ने अथवा मदिरापान गर्ने अथवा कुनै केही व्यवसाय चाहिँ काममा लाग्ने को सट्टा यसमा लाग्ने त्यो सदुपयोग भयो होइन त्यसले हुनसक्छ तपाईँले अब केही कुराहरू यसबाट पनि आफूले लगानी गरेको मात्रै उठ्यो भने पनि भयो नि अब उठेन भने पनि आफूले केही खेर जाने पैसा त्यस्तो नराम्रो काममा खर्च गर्ने पैसा चाहिँ त्यसले तपाईँले सदुपयोग गरेर अर्को ठाउँमा लगेर फिजाउन सक्नुहुन्छ त्यो हिसाबले हेर्ने हो सबै कुरालाई आर्थिक पछिसँग जोडेर हेर्नुपर्छ जस्तो चाहिँ होइन साहित्यमै लागेर मैले जीवन जीविकोपार्जन गर्छु घर परिवार त्यो त्यो सम्भव त्यो सम्भव नहोला केही स्थापित उसको बाहेक त्यो पनि छिडेको हुन्छ त्यो जीवनभरि नै त्यत्तिकै प्रचार हुन्छ भन्ने छैन आज ऊ स्थापना भएको अलिक स्थापित भएको मान्छेलाई भोलि आउने पिँढीले उछिन दिन्छ अब भोलि म जिन्दगीभरि 80 वर्षको उमेरसम्म यही गर्छु भन्ने मान्छे त फ्लप खान्छ नि त बिचमा त्यसैले यो व्यवसायको रूपमा यसलाई लिनु हुँदैन अब केही सिर्जनाहरू कसैको सिर्जनाहरू ठुला ठुला पुरस्कार पाएर अब अन्तर्राष्ट्रिय पुरस्कारहरू पाएर यस्तो भएर आयो भने त्यो अपवादको कुरा हुन् होइन भनेदेखि यी साहित्य लेखेर म गुजारा गर्छु अथवा व्यवसाय गर्छु ठुलो घर बनाउँछु घडेरी किन्छु बस किन्छु आदि इत्यादि भन्ने कुरा चाहिँ सम्भव होला जस्तो चाहिँ सामान्यतया मलाई लाग्दैन अपवादका घटना बाहेक हजुर अब हामी कार्यक्रमको अन्तमा छौँ जाँदा जाँदै यहाँ अग्रजको नाताले साहित्यमा लागेका नयाँ स्रष्टाहरूलाई नयाँ भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ यसो अहिले यो नेपाली साहित्यमा कतिपय मान्छेहरूले यो जस्ता छन्द शास्त्रीय छन्दका कविताहरू राम्रो लेखेर ल्याउँछन् स्कुलमा भएको विद्यालयमा भएको पढाइकै कारणले त्यहीँदेखि उनीहरूले सिकेर आइरहेका हुन्छन् अब हो नेपाली साहित्यको चाहिँ अलिकति नेपालीको चाहिँ कमजोर भयो यो निजी विद्यालयहरूले गर्दा भन्ने आक्षेप पनि छ होइन तैपनि तिनीहरू कतिपय चासो भएको मान्छेहरूले लागिरहेका छन् तर सानो कुराबाट सुरु गर्नुहोस् ठुलो अपेक्षा एकैचोटि नराख्नुहोस् बिस्तार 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 त्यो बढ्दै जान्छ होइन तपाईँले लेखेका कुराहरू अर्कालाई सुनाउन लाज नमान्नुहोस् धक नमान्नुहोस् होइन लेख्दै गएपछि एउटा कुरो एउटाले सिकाइदिएला अथवा अर्काको सुनेर अर्काको कार्यक्रममा गएर सुनेर पनि त्यसबाट आफूले केही लिन सकिन्छ त्यस्ता कुरोहरू लिन गर्नु पर्यो र यसमा केही न केही आफ्नो भाषा हो आफ्नो भाषालाई शब्दहरूलाई खेलाउने हो अक्षर त्यही भएका 36 वर्ण र 16 वर्ण तिनीहरूबाट चलाउने हो अरू त केही पनि छैन त्यसैको राखान्धरण मिलाउने हो शब्द बनाउने हो त्यसैको राखान्धरण वाक्यमा मिलाउने हो केमा मिलाउने हो त्यसरी मिलाएर अघि बढ्ने हो चासो हुनु पऱ्यो चासो भयो भने अगाडि बढ्न सकिन्छ यसलाई हेरेको भावले ए नेपाली साहित्य कसले पढ्छ र भन्ने हिसाबले उपेक्षा गर्नु हुँदैन केही न केही लेखिरहनुहोस् भन्ने चाहिँ म बालबालिकाहरूलाई पनि भन्न चाहन्छु र ठुलाहरूलाई पनि उनीहरूको कुरालाई चाहिँ अलिकति भएन ऊ भएन भनेर ठाडा इन्कार गर्नुहोस् र त्यसलाई कसरी अगाडि ल्याउने भन्ने हिसाबले उत्प्रेरणा दिने हिसाबका त्यस्ता शब्दहरू प्रयोग गरेर उनीहरूसँग व्यवहार गर्नुपर्छ भन्ने मलाई लाग्छ
हस्त यहाँको बहुमूल्य समय दिनुभयो यहाँलाई हार्दिक धन्यवाद हस् धन्यवाद मलाई पनि यो पछिल्लो समय एकदम चर्चामा आइरहेको प्रचलित भइरहेको यो युनिभर्सल टेलिभिजनले मलाई एउटा साहित्यिक गफ गाफ एकैछिनको भए पनि गर्नको लागि बोलाइदिनु भयो त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हजुर हस् त नमस्कार हस् त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु नमस्कार.